Welcome back guys in football Chautari तपाईहरु हेर्दै हुनुहुन्छ नेपालको one and only sport channel Dishon Sports र one and only football Chautari हेर्दै हुनुहुन्छ तपाई. We have our fans here, Vibhushen from Chelsea and Prakash Garti. Prakash has just recently joined in भर्खरै आएको. Welcome Prakash. धन्यवाद. And once again भन्नुपर्छ. So we were talking about Liverpool हैन, Liverpool को performance को बारेमा कुरा गर्नुपर्छ. अहिले the most important thing lacking I think was Philippe Coutinho हैन. अहिले Coutinho को ल्याक एकदम देखिरहेको छ and एउटा एकदमै important factor भनेर लालाना पनि एरम लालाना पनि हो. So, what do you think? Can Liverpool cope up without Philippe Coutinho? Barca को perspective में हेर्दाखेरि? Barca को perspective में हेर्दाखेरि लिभरपुल कोप अप हुनुपर्छ विदाउट कोटिन्हो पनि हाम्रो फाइदाको लागि भए पनि त्यसै एउटा भनिराखौँ भने नि हिसाबले एउटा लालाना इन्जर्ड हुनु पनि हामीलाई घाटा भयो. नेमारको रिप्लेसमेन्ट कोटिन्होलाई ल्याउन पाउँथ्यो. लालाना इन्जर्ड भएपछि त्यहाँबाट कोटिन्होलाई पनि अलिकति गाह्रो भइरहेको छ. अहिले पनि डिमान्ड गरिरहेको छ 150 मिलियन, कहिले 120 मिलियन. लेट्स सी. So, is Barca ready to pay 150 million for Philippe Coutinho? What do you think? I think no, this board is यो बोर्डले चाहिँ पे गर्दैन सायद. अलिकति इकोनोमिकल छ होला सायद हैन. इकोनोमिकल पनि छ अनि यो बोर्ड चाहिँ सबभन्दा वर्स्ट बोर्ड मान्छु म म्यानेजरियल हिसाबमा चाहिँ हैन. किन भन्दा अहिले रिसेन्ट डिलहरु हेर्ने हो भने पनि इभन अहिले भएका प्लेयरहरु पनि बोर्डसँग चाहिँ ह्याप्पी छैन. उनीहरु एउटा क्लब र एउटा कोच अरु इन्टरनल फ्याक्टरले मात्रै बसिरहेको छ. बोर्डको लागि मात्रै हेर्दै नि उनीहरुले छोडेर जान्थ्यो होला लाइक इनेस्टा. उनीहरुको उनीहरु अनह्याप्पी छ. सो अहिले भनौं न अब जस्तै नेमार हैज गन हैन, एउटा रिप्लेसमेन्ट चाहिएको छ अनि इट्स बीन लिङ्गरिङ फर क्वाइट अ व्हाइल. भनौं न अहिले अब सिजनको ट्रान्सफर पनि सकिने बेला हुन लागिसक्यो फर द स्पेनिश लिग एज वेल. र अब के हुन्छ अब बार्सामा चाहिँ? व्हाट डु यु थिंक व्हाट्स गोना ह्यापन? अब र्युमरले हेर्ने भने डेमेले र कोटिन्हो टार्गेटमै छ अहिले पनि इट्स नट ओभर हैन. अब हेरौँ कोटिन्हो आयो भने त हामीलाई कोप अप गर्न हाम्रो अब नयाँ सिजनको लागि कोप अप गर्न एकदम सजिलो नि हुन्छ. जस्तो एल क्लासिकोमा नि हेरिहाल्यौँ, डेलोफोरले खेल्न सकेन त्यो पोजिसनमा. डेनिस सुआरेज आएपछि अलिकति राम्रो पर्फर्मेन्स भइरहेको थियो. तर त्यहाँ जुन खालको पोटेन्सियल चाहिएको थियो त्यो हामीले पाउन सकेको लस्ट थिएन हाम्रो. अहिले पनि हामीलाई नेमार बसेको भए हुन्थ्यो भन्ने सिचुएसन अहिले नै छ गेमको हिसाबमा हेर्ने हो भने. अनि अब डेम्बेले आए पनि हामीलाई अलिकति कोप अप गर्न सजिलो नै हुन्छ. तर डिमान्ड हाई छ. आई थिंक Coutinho इज अ पर्फेक्ट फिट हैन. Coutinho विल बी पहिलाको एउटा फर्मेसनमा नेमारको डाइरेक्ट रिप्लेसमेन्टको हिसाबले हामीले Coutinhoलाई लिन सक्छौं हैन. तर भनौं न एक हिसाबले लिभरपुलको पर्सपेक्टिभमा हेर्दाखेरि फेरि it's a very bad factor. Liverpool loses one of the most important players in this recent seasons हैन. Most important and most iconic. So के हुन्छ त अब? What do you think? How Liverpool you think is going to cope up? कसरी cope up गर्छ लाग्छ? अब as a Chelsea fan हामीलाई त नगरोस् भन्ने विचार हैन. कोप अप नगरोस् भन्ने विचार. नगरोस् भन्ने नै हुन्छ. अरु भन्दा पनि फिलिपे कोटिन्हो बार्सा जाओस् जस्तो चाहिँ हुन्छ. तर कोप अप गर्ला सायद. योर्गन क्लब इज अ भेरी फ्यान्टास्टिक म्यानेजर, भेरी टेक्निकल एन्ड ट्याक्टिकल टु. कोप अप गर्नु पनि पर्छ र गर्छ जस्तो पनि लाग्छ मलाई चाहिँ. गर्न सक्ने क्यापेबिलिटी लालाना, एम्ब्रेचान जस्ता प्लेयरहरू छन् जसलाई इम्प्रुभ गरायो भने राम्रै लेभलमा पुग्ने क्यालिबर भएको प्लेयरहरू हुन्. त्यही भएर सायद कोप अप गर्छ जस्तो पनि लाग्छ. एउटा कुरा चाहिँ मलाई क्लबको एउटा मन के पर्छ भन्दा उसले स्टार प्लेयरहरूलाई राखेर भन्दा पनि एउटा एभरेज प्लेयरहरूलाई राखेर सेम लेभलको प्लेयरहरूलाई राखेर मजाले टिम म्यानेज गर्न सक्छ. जस्तो डटमुन्डमा हेरौँ त्यति बेला स्टार प्लेयरहरू भनेको एकाध थियो तर पनि अरू भने धेरै जस्तो एभरेज प्लेयरहरू थियो तर टिम एउटै गोलका साथ हिँडिरहेको थियो कि एउटा टिम गेम थियो. त्यो एउटा गेम हेर्दा पनि इन्ट्रेस्टिङ थियो कि डटमुन्डको गेम म पनि हेर्थेँ त्यति बेला इन्ट्रेस्टिङ लाग्थ्यो हैन. एउटा इन्ट्रेस्टिङ गेम सो गर्न सक्छ क्लबले. स्टार प्लेयरसँग वर्क गर्नु भन्दा पनि एकजना एभरेज प्लेयरलाई स्टार बनाउने क्यापेसिटी छ. जस्तै वी क्यान टेक द एक्जाम्पल अफ रबर्ट लेभनडोस्की हु जस्ट भनौं न एभरेज स्ट्राइकर नै थियो. ही केम अप विथ लाइक भेरी गुड परफर्मेन्सेस. त्यसपछि वी क्यान मारियो गोट्जे, त्यसपछि अबमयाङ एक्जाम्पल्स हामी देख्न सक्छौं. But Premier League is a different context, and Premier League is not like Bundesliga and हामीले थाहा भएको चिज हो. It's like a different concept पनि. How do you think Klopp is going to cope up? हैन अब यो चाहिँ अब कसरी हुन्छ जस्तो लाग्छ? एउटा लिभरपुलमा अहिले युथहरू पनि बढी नै छ. किन भन्दा त्यो युथहरूलाई उसले ग्रुम गर्न सक्छ जस्तो लाग्छ मलाई. त्यो भएर पनि एउटा उसले चाहिँ प्रिमियर लिगमा बेस्ट दिन सक्छ कि भन्ने चाहिँ लाग्छ. जुन कोटिन्हो हुँदा र नहुँदाको एचिभमेन्ट फरक होला तर पनि त्यो कुरालाई चाहिँ लेभलमा चाहिँ ल्याउन सक्छ क्लबले जस्तो लाग्छ मलाई चाहिँ.
एउटा यो बार्सा फ्यान भएर कोटिनो दियोस् भनेर होइन कि एउटा एज अ फुटबल फ्यान हेर्दाखेरि पनि त्यो लाग्छ मलाई र चाहिँ अब स्मार्ट साइनिङ्स गर्नु पनि नेसेसिटी रहेको छ स्मार्ट साइनिङ्सको कुरा गर्नुपर्दा वी क्यान टक अबाउट एभर्टन एक्चुली एभर्टनले निकै नै राम्रो साइनिङ्सहरू एट द राइट स्पेस अफ टाइम होइन थोरै बजेटमा एकदम राम्रै प्लेयर भनौँ न सान्ड्रो रामिरेज जावी क्लासेन होइन सो इट्स बिन रियली गुड फर अनि द मोस्ट इम्पोर्टेन्ट भनौँ साइनिङ योपालि लिन सकिन्छ वेन रुनी अनि यस अस्ति गोल पनि गर्यो इट वाज अ भेरी गुड पर्फर्मेन्स होइन के भयो त what went right there and what went wrong there and what do you think the prospects of Everton are यो सिजनको लागि चाहिँ मैले खास त्यो गेम चाहिँ हेरेको थिएन होइन तर स्ट्याट्सहरू यता उता हेर्दाखेरि एभर्टनले ठिकै राम्रै खेलेको थियो लगभग 8-9वटा एटेम्प समथिङ त्यस्तै कति गरेको थियो त्यो भनेको त राम्रै हो नि तर एउटा कुरा सान्द्रो रामिरेजले चाहिँ राम्रै पर्फर्मेन्स दिनुपर्ने हो जस्तो लागेको थियो एटलिस्ट आई वाज एक्सपेक्टिङ अ गोल फ्रम हिम त्यो चाहिँ भएन रुनीले हान्यो आफ्नो कमब्याक भनौँ न 9 सिजनपछि कति सिजनपछि एभर्टन फिर्ता आयो गोल हान्यो इट्स अ नाइस थिङ रोनाल्ड कोमन भनेको मान्छे जहिले पनि इज गुड एन्ड डिफेन्सिभली होइन आफै पनि डिफेन्डर थियो पहिला आफ्नो टाइममा होइन सो इज भेरी स्टेबल इन द डिफेन्स र योपालि एभर्टनको प्रोस्पेक्ट पनि हामीले देखेअनुसार इज केम अप विथ भेरी गुड साइनिङ्स अहिले भनौँ न कम्पेरिटिभली हेर्दाखेरि सो where do you think भनौँ न एभर्टन इज गोइङ यो वर्षको लागि where do you think they stand at the end of the season यो वर्षको लागि यो वर्ष एक त 6वटा टिम जुन एकदम कम्पिटिसनमा छ भने स्ट्रङ छ लाइक इन प्रिमियर लिग स्पेसली आफ्टर 2014-15-16 सिजन पछि पहिला 4वटा मात्रै टिम हुन्थ्यो लाइक सिटी युनाइटेड चेल्सी आर्सेनल र लिभरपुल अलिक पछाडि र पछि फेरि अहिले 6वटा टिम भनेको छ र त्यो 6वटामा स्पर्स र एभर्टन जोडिएको छ होइन सो अब टप 4 मै एभर्टन पर्ला नपर्ला त्यो थाहा छैन तर कम्पिट चाहिँ गर्छ टप 4 लाई कम्पिट चाहिँ गर्छ एकदम त्यो टाइटल कन्टेन्डरहरू र टप 4 मा पर्ने निश्चित हुने क्लबहरूलाई चाहिँ आई थिंक एभर्टन विल इरिटेट लाइक जस यो पाले चाहिँ हैन लाइक वी क्यान सी इन द गेम यो पाले यो हामी भर्खरै स्टोकको गेममा पनि देख्न सक्छौँ इट वाज भेरी गुड पर्फर्मेन्स एकदमै हेल्दी पर्फर्मेन्स दे वर सो नाइस एकदम राम्रो डिफेन्स गरेको थियो जस्तो लाग्यो मलाई अब त्यो स्ट्याटहरु हेर्दाखेरि चाहिँ ओके सो यो पाली अब राम्रो पर्फर्मेन्सको कुरा गर्नु पर्दाखेरि वी क्यान टक अबाउट हडल्सफिल्ड टाउन हैन न्यूली प्रमोटेड टिम एन्ड दे स्कोर्ड 3 अगेन्स्ट क्रिस्टल प्यालेस वन अफ द मोस्ट स्टेबल टिम्स सो भनौँ न हडल्सफिल्ड सरप्राइज यो पाली के छ सरप्राइज जस्ट अहिले फर्स्ट गेममै भनेर फर्स्ट गेम नै मात्रै हेरेर त हामीले अब सिजन नै प्रिडिक्ट गर्न त सक्दैन तर फर्स्ट गेमको पर्फर्मेन्स हेर्दाखेरि उनीहरूको पर्फर्मेन्स राम्रै हुन्छ उनीहरूले मिड टेबल त मजाले जान सक्छ जस्तो एउटा फिल एउटा भाइब्स आइसकेको छ होइन अब लेट्स सेकेन्ड गेम थर्ड गेम त्यसपछि चाहिँ अलिकति प्रिडिक्ट गर्न सकिन्छ कि ओके तर न्युली प्रमोटेड टिमले एउटा स्टेबल टिमलाई चाहिँ 3 गोल हानेर उसकै होममा 3 गोल हान्नु भनेको एउटा सरप्राइज नै हो राम्रो गेम पनि राम्रै नै थियो मोयरको पनि पर्फर्मेन्स निकै नै राम्रो थियो मेन नम्बर 2 एक्ज्याक्टली सो इट वाज लाइक रियली हेल्दी पर्फर्मेन्स फ्रम हडल्सफिल्ड टाउन र अहिले योपालि हामी देख्न सक्छौँ अहिले नै प्रिमियर लिग इज भेरी अनप्रिडिक्टेबल अहिलेदेखि नै होइन इट्स लाइक चेल्सी इज लुजिङ हडल्सफिल्ड इज विनिङ 3-0 एन्ड इट्स लाइक प्रिमियर लिग लाइक एभ्री टाइम होइन अहिले युनाइटेड राइजिङ Yeah, so we can talk a little about actually Neymar since Prakash is here. अब भनौँ न हिसाबले Neymar went to French league and it was a very good performance. पहिलो दिनमा he scored once and assisted once हैन गुइ कामसँग and भनौँ न नेमारको अस्ति हामीले कुरा गर्दाखेरि हामीले अलिकति कुरा गऱ्यौँ he could be a very good भनौँ न important aspect for PSG. के लाग्छ यो पालि नेमारले प्रुभ गर्छ आफ्नो प्राइस ट्यागलाई प्राइस ट्यागलाई चाहिँ कसरी प्रुभ गर्ने भन्ने पनि एउटा कुरा आउँछ कति प्राइसको कति गोल भन्ने जस्तो आउँछ होइन त्यो हिसाबले कम्पेयर गर्न भन्दा पनि तर पिएचडीको लागि त्यसले नेमारले राम्रो पर्फर्मेन्स गर्छ नै एउटा लिडर चाहिँ पिएचडीमा हुन्छ नै किन भन्दा पहिलाको पिएचडीको पर्फर्मेन्सहरू हेर्दा पनि उनीहरूलाई चाहिएको प्लेयर त्यस्तै एकजना थियो र वान म्यान पनि गेम चेन्ज गर्न सक्ने नेमार छ अहिले त्यसो भएर उसले आफूलाई त प्रुभ गर्छ नै तर प्राइस ट्यागको हिसाबमा चाहिँ कसरी कम्पेयर गर्ने भन्ने कुरा होइन तर आफ्नो नेमारको लेभलको पर्फर्मेन्स चाहिँ उसले दिन सक्छ त्यहाँ गए पनि त्यो चाहिँ मैले देखेको चाहिँ त्यो छ सो अब जस्तै पिएसजी अलिक भनौँ न अलिक रेभोल्युसनका साथ नै अगाडि आएको जस्तो लागिरहेको छ होइन सिन्स आफ्टर द साइनिङ अफ नेमार वी क्यान सी द इन्टेन्ट देयर अनि अब भनौँ न दे आर टार्गेटिङ अदर साइनिङ्स अल्सो अहिलेको लागि सो पिएसजी क्यान बी वर्ल्ड कन्टेन्डर इन सम टाइम वी क्यान से द्याट भनौँ यस सर्टेनली आई थिङ्क सो वाट यु थिङ्क द प्रोस्पेक्ट्सहरू हुन्छ नि के हिसाबले के हुन्छ जस्तो लाग्छ अब त्यही हाम्रो खलिफा खलिफा या उहाँ आफैले पनि प्रेस कन्फरेन्समा भन्नुभएको छ अब
हाम्रो मेन टार्गेट भनेकै युसिएल च्याम्पियन बन्ने हो, ढिलो चाँडोको कुरा हो भनेर उनीहरू एकदम एग्रेसिभ भएर चाहिँ अहिले फुटबल वर्ल्डमा आएका छन् पिएससी, त्यही भएर दे विल बी अ भेरी गुड कन्टेन्डर फर युरोपियन च्याम्पियनसिप। अब जस्तै अब यस्तो चिजले गर्दाखेरि अब पुरानो भनौँ न एउटा ट्रेडिसनल टिमहरू चाहिँ अलिकति अनस्टेबल भइरहेको अवस्था छ होइन, लाइक सिरिया टिम्स बाहेक अरू खासै त्यस्तो स्टेबिलिटी आएको छैन। अब एसी मिलानले नयाँ अहिले छ होइन, र प्रिसिजन गेमहरू पनि राम्रै खेल्यो। अब सिरियामा कस्तो खेल्छ के खेल्छ त्यो त अब गेम हेर्नै नै बाँकी छ प्रिसिजनको आधारमा। अब प्रिसिजन भनेको सबै अब भनौँ न होल अपकमिङ सिजनको ब्लु प्रिन्ट त मान्न मिल्दैन, बट एसी मिलान माइट राइज अप अगेन। सो भनौँ न यो चाहिँ इकोनोमिकल रेभोल्युसनले गर्दाखेरि यो फुटबलको च्याप्टर नै चेन्ज गर्ने अवस्था आइसकेको जस्तो लागिरहेको छ होइन। अब वी क्यान सी युभेन्टस अल्सो दे लस्ट 3-2 विथ लाजियो होइन, त्यो चाहिँ एकदमै टक्ड अबाउट टपिक्स पनि रहेको छ होइन। एक हिसाबले सुपर कपमा पनि त्यो त्यस्तै पर्फर्मेन्स रह्यो। सो डु यु थिङ्क हुन्छ नि द वर्ल्ड इज गोइङ इन रिभर्स अब चाहिँ पैसातर्फ जाँदैछ फुटबलिङ वर्ल्ड? व्हाट डु यु थिङ्क गाइस? पैसातर्फ भन्दा पनि पैसाले पनि फुटबललाई अलिकति कम्पिटिटिभ पनि बनाएको छ कि जस्तो पनि लाग्छ। पोजिटिभ फ्याक्टर हेर्ने भने जस्तो पिएसजी युसिएलमा एउटा रेस भनेको बायर्न, बार्सा, रियल म्याड्रिड, पहिला युनाइटेड अनि यो थियो। अहिले अब पिएसजी पनि एउटा रेसमा आइसक्यो, उता युभेन्टस पनि लास्ट 2 सिजनदेखि भइरहेको छ अनि फाइनल खेलिरहेको छ। अनि एसी मिलानले पनि यो अहिलेको इन्भेस्टमेन्ट हेर्ने हो भने ऊ पनि अहिले ब्याक हुनसक्छ भन्ने जस्तो भएर अब सबैतिरको सबै लिगहरूबाट एउटा अलिक स्ट्रङ कम्पिटिसन हुन्छ कि जस्तो लाग्छ युसिएलमा। पोजिटिभ फ्याक्टर हेर्दाखेरि, नेगेटिभ फ्याक्टर हेर्दाखेरि जस्तो प्राइस ट्यागहरू जस्तो भनौँ अब त 50 मिलियन भन्दा थोरैमा प्लेयर नै पाउनु जस्तो सिचुएसन आइसक्यो नि त। त्यो कुरालाई हेर्ने भने बार्गेन भइसक्यो, त्यो भइसक्यो। जस्तै प्राइस ट्यागको कुरा गर्नुपर्दाखेरि वी क्यान टक अबाउट पोलिनो एक्चुअली भन्छ नि। अब एक हिसाबले एउटा जस्टिफाएबल प्राइस ट्यागमै फिर्ता आएको जस्तो लाग्छ बार्सिलोना होइन। के लाग्छ अब पोलिनोले के गर्छ बार्सिलोना? यो बोर्डको मिस्टेक नै हो। म त सिधै बोर्डको मिस्टेक नै हुन्छ, किन भन्दा हामीलाई चाहिएको प्लेयर पोलिनो होइन। इभन बुस्केट छ त्यहाँ, इनेस्टा पनि अझै 1 सिजन खेल्छ। त्यो ठाउँमा चाहिँ युथलाई हामीले जस्तो लामाछेको एउटा ट्रेन्ड युथ छ, त्यो युथलाई चाहिँ इनेस्टा 1 सिजन त ठिकै खेल्छ, अझै पनि खेल्छ, मेरो होप छ राम्रो खेल्छ। जस्तै अब वीकेन्ड अब सेमेडोको अराइभल पछि सर्जी रोबर्टो क्यान बी अ डिफेन्सिभ मिडफिल्डर, त्यो ट्रेडिसनल डिफेन्सिभ मिडफिल्डर हो एकदमै। अनि त्यो चान्स दिनुपर्ने ठाउँमा पोलिनोलाई 40 मिलियन एउटा जोक, फ्यानहरूलाई जोक, टिमलाई जोक जस्तो लागिरहेको छ कि अहिले बोर्डदेखि चाहिँ। अब त्यो फेरि एउटा हाम्रो मैले म्यानेजरलाई पनि दोष दिन्न, किन भन्दा म्यानेजरको हात छैन। जतिसम्म हामीले नलेज इन्फर्मेसन पाएको छ त्यतिसम्म चाहिँ हामीले म्यानेजरले मिस्टेक गरेर पोलिनो किन्नुपर्छ भनेर किनेको पनि होइन। एउटा ट्रोल पनि आएको थियो होइन, बार्सा फ्यान्स वेयर आस्किङ अबाउट Coutinho and Dybala, so they got Paulinho. So that is like comedy जस्तै भइसकेको छ एउटा। अहिले त्यही भएर म साइलेन्ट पनि बसिरहेको छु कि बाहिर कुराहरू गर्दाखेरि म साइलेन्ट नै हुन्छु कि, किन भन्दा आफ्नै बोर्डले मिस्टेक गरिरहेको छ, आफ्नै बोर्डले जोक बनाइरहेको छ, त अब के बोल्नु आफू जस्तो भइसकेको छ। एउटा एनालाइसिसहरू इन्फर्मेसनहरू हेर्दाखेरि पनि हामीलाई चाहिएको छ Dybala, Coutinho, डेम्बेले, नेमार गएको छ, पोलिनो, बिस्केटको रिप्लेसमेन्ट कसरी गर्नु, इनेस्टा रिप्लेसमेन्ट पोलिनो 40 मिलियनमा ल्याएर किन गर्नु हैन। उनीहरू खेल्छ, बरु युथलाई चान्स देऊ न। त्यही एकाडेमीबाट आएको प्लेयरहरू छ, स्याम्परहरू थियो, हाम्रो सर्जी रोबर्टो छ, नेक्स्ट ट्रान्सफर त्यो हुनुपर्ने, तर पोलिनो आयो, अब जो चित्त बुझाउनु परिरहेको छ। त्यसै अब भनौँ न एक हिसाबले मन राख्नु परिरहेको छ, मुटुमाथि ढुङ्गा राखेर भए पनि। सो वी क्यान टक अबाउट प्रिमियर लिग अगेन। जस्तै अब इट्स बिन लाइक प्रिमियर लिगमा पनि ट्रान्सफरिङ रेभोल्युसन नै आयो एक हिसाबले हेर्दाखेरि। रोमेलु लुकाकु एउटा हेफ्टी प्राइस ट्यागका साथ म्यान्चेस्टर युनाइटेड गयो, एन्ड आल्भारो मोराटा केम अप विथ 70 मिलियन प्राइस ट्याग। त्यसपछि अलेक्जेन्डर लाकाजेट, आई थिङ्क लाकाजेट इज अ भेरी बार्गेन भनौँ न एक हिसाबले, 52 मा किन्यो होइन। सो वी क्यान टक अबाउट रोमेलु लुकाकुको कुरा गर्न पाएको छैन। फर्स्ट म्याच म्यान्चेस्टर युनाइटेड won 4-0. So where do you think, like भनौँ न हामीले अघिल्लो एपिसोडमा नि कुरा गरेको थियौँ द प्रोस्पेक्ट्स अफ म्यान्चेस्टर युनाइटेड, बट दे हेभ जस्टिफाइड र फर्स्ट एपिसोडमा फर्स्ट हाम्रो गेम हेर्दाखेरि म्यान्चेस्टर युनाइटेड इज गोइङ वेल अहिलेको लागि। व्हाट डु यु थिङ्क गाइस, वेयर म्यान्चेस्टर युनाइटेड इज गोइङ नेपाली? युनाइटेड जुन वेस्ट ह्यामसँग खेल्यो ओल्ड ट्राफोर्डमा, दे वर भेरी क्विक, दे वर भेरी सार्प, काम एन्ड कम्पोज्ड। युनाइटेडको यति चारवटा कुरा चाहिँ एकदमै राम्रो थियो क्या युनाइटेडको। अब जस्तै रोमेलु लुकाकु वाज भेरी इफेक्टिभ, अनि त्यसपछि स्पेसली नेमानिया माटिच जुन चेन्जबाट गयो।
त्यो पनि मुटुमाथि ढुङ्गा राखेर तर त्यस्तो विधि पनि छैन चाहिँ बिकज वी हेभ बाकाएको सो इज नट प्लेइङ इन द फर्स्ट गेम हैन फर्स्ट गेममा खेलेको छैन टिमोथी बाकायोकोले यो सायद अगस्त फिक्चर भरि नै सायद नखेल्ला सो द्याट वाज अ लस भनौँ न एक हिसाबले इन्जुरीले गर्दाखेरि अलिकति हामीलाई घाटो जुन अपकमिङ फिक्चर छ स्पर्टसँग त्यो सबसे टाउको दुखाएको कुरा छ र फेरि ब्याक टु द टपिक युनाइटेडको चाहिँ अब योपालि मोरिनो उसको मेन टार्गेट भनेकै टु लिफ्ट अप द प्रिमियर लिग टाइटल फर द 21st टाइम र जुन अस्तिको गेम वेस्ट ह्यामसँग थियो त्यो गेमको आधारमा भन्ने हो भने चाहिँ दे आर वान अफ द मोस्ट स्ट्रङ टिम्स इन प्रिमियर लिग दिस सिजन अब उसलाई कम्पिट गर्न सक्ने एउटा मात्र एज अ प्रिमियर लिग फ्यान एज अ प्रिमियर लिग वाचर म्यान्चेस्टर सिटी बाहेक म अरू खासै देख्दैन इभन चेल्सी पनि अब भनौँ न तलमाथि भइरहेछ प्लेयर स्क्वाड फुल स्क्वाड छैन जम्मा अब 25 जनाको स्क्वाड हुनुपर्ने ठाउँमा वी हेभ ओन्ली 17 or 19 प्लेयर्स आउट अफ देम ओन्ली 10 आर म्याच फिट आई मिन म्याच प्रिमियर लिग क्यापेबल त्यसले गर्दाखेरि युनाइटेड लुक्स भेरी प्रमिसिङ दिस सिजन आई थिङ्क दे माइट इभन लिफ्ट द टाइटल अप So you think they are very strong contenders? एकदमै स्ट्रङ contenders. तर फेरि इन केस लुकाको इन्जर्ड अथवा के कार्ड भयो भने चाहिँ मेबी they might get busted. Yeah. So they don't have much options. जस्तै Zlatan पनि it's like very like भनौँ न अहिले सिक्योर भइसकेको छैन स्पट हैन. So that is a very big concern. लुकाको नभएपछि रासफोर्ड अथवा मार्शलले मात्र फ्रन्ट लाइन लिड गर्न पनि गाह्रो लाग्छ. त्यही भएर maybe it's Mourinho छ त्यहाँ अब केही न केही त गरिहाल्ला. Okay guys, it's time for us to go to the fixtures हैन. अब यो पालिको फिक्चर्स हेर्दाखेरि चेल्सी फ्यान नै अगाडि छ. We have the big game for the week. Chelsea versus Tottenham, London Derby. What do you think the game's going to be like? No, यो पालि के हुन्छ? यो पालि चेल्सीलाई धेरै गाह्रो छ. It's I think एकदमै टफ फिक्चर हुनेवाला छ यो. हाम्रो क्याप्टन क्यारी क्याहेल अब तीन गेम ब्यान तीनटा गेम ब्यान भइसकेको छ अनि त्यसपछि सेस फ्याब्रिकास ऊ पनि एउटा गेम ब्यान छ जुन स्पर्टसँग खेल्न पाउँदैन अब धेरै गाह्रो छ सायद हामीले जित्न चाहिँ त्यो आशै छैन हैन एटलिस्ट ड्रसम्म गरे आई मस्ट बी ह्यापी एज अ अब जस्तै देयर आर शर्टेज अफ सेन्टर ब्याक्स अहिले हेर्दाखेरि लास्ट टाइम क्रिस्टियनसन खेल्दै हुनुहुन्थ्यो हैन सेन्टर ब्याक जी लाइनमा हैन सो डु यु थिङ्क इट्स टाइम फर चेल्सी टु गो ब्याक टु द फोर ब्याक भनौँ न डिफेन्सिभ फोरमा जस्तै भनौँ न अहिले जस्तै सेन्टर ब्याक्सहरू अलिकति प्रब्लम छ होइन सेन्टर ब्याक्सहरू अहिले अलिकति सर्टेज रहेको छ चेल्सीमा डु यु थिङ्क इट्स द राइट टाइम टु स्विच ब्याक टु फोर अहिलेको लागि फोर म्यान डिफेन्समा त्यो चाहिँ आई डोन्ट थिङ्क सो किनकि अब लास्ट सिजन चाहिँ थ्री म्यान डिफेन्स अथवा भनौँ न 3-4-3 र त्यही 3-5-2 समटाइम त्यसले नै लिग जिताए पनि र प्लेयर आर कम्फर्टेबल विथ द्याट फर्मेसन त्यही भएर आई डोन्ट थिङ्क अब ग्यारी काइल रेड कार्ड खायो भन्दैमा अब डिफेन्डर त्यस्तो हुँदै नभएको त होइन रिप्लेसमेन्ट चाहिँ को हुन्छ होला रिप्लेसमेन्ट अब एन्टोनियो रुडिगर छ त्यसपछि क्रिस्टियनसन पनि छ अब मेन हामीलाई अहिले फ्याब्रिकासको रिप्लेसमेन्ट चाहिँ अब कान्टेको साइडमा खेल्नको लागि चाहिँ अलिकति प्लेयर छैन त्यसको चाहिँ अब त्यसले गर्दा नै स्पोर्ट्ससँगको गेम चाहिँ एकदमै डरलाग्दो अर्को डिभेस्टेटिङ हुने हो कि जस्तो चाहिँ लागिरहेको छ जस्तै वी क्यान टक अबाउट स्पर्ट्स हैन देयर अलवेज बीन द स्टेबल परफर्मर्स हैन अहिले अघिल्लो सिजनमा पनि देख्न सक्छौँ they've been the black horses last 2 seasons हैन what do you think the Spurs team are going to do this time भनौँ न अहिले अलिकति यो पालिको हेर्दाखेरि प्रोस्पेक्ट्स हेर्दाखेरि the big spenders are spending like always हैन अनि भनौँ न द प्रोस्पेक्ट भएको टिमहरू लिभरपुल आर्सेनल दे आर हुन्छ नि ड्रिमिङ फर द टाइटल एज वेल तर स्पर्स हेज अलवेज बिन द ब्ल्याक हर्स हैन भनौँ न एक हिसाबले पछाडिबाट आएर भए पनि दे वन समटाइम्स भेरी बिग गेम्स वेयर डु थिङ्क स्पर्स इज गोइङ यो पालि चाहिँ एउटा स्पोर्ट्सको चाहिँ सधैँ हेर्दाखेरि एउटा एभरेज हुन्छ तल पनि नजाने माथि पनि नजाने खालको गेमहरू सिजनहरूको लास्ट सिजनहरूको हेर्दाखेरि पनि त्यस्तो हुन्छ अनि उनीहरूले भनेको बिग टिमहरूसँग राम्रो खेलिदिन्छ अनि पर्फर्मेन्स राम्रो हुन्छ अनि त्यो भएर उनीहरूले एभरेज पर्फर्मेन्स चाहिँ एउटा स्टेबल भइरहेको हुन्छ कि उनीहरू एउटा अरू जस्तो फ्लक्चुएट चाहिँ भइरहेको छैन जस्तो चेल्सी कहिले लास्ट हाम्रो 15-16 सिजनमा हेर्नु तल झऱ्यो होइन त्यस्तो चाहिँ भएको छैन हुँदैन पनि होला सायद योपालि उनीहरू एभरेजमै एउटा एभर्टन जस्तै कम्पिट चाहिँ गर्छ उनीहरूले टप फोरको जुन हाम्रो स्ट्रङ टिमहरू छ उनीहरूसँग कम्पिट चाहिँ गर्छ तर टाइटल कन्टेन्डर चाहिँ अलिकति नहोला जस्तो लाग्छ मलाई उनीहरूको त्यतिसम्म स्क्वाड डेप्थ छैन कि जस्तो लाग्छ कन्सिस्टेन्सी छ कन्सिस्टेन्सी चाहिँ छ तर स्क्वाड त्यस्तो पर्फेक्ट छैन कि टाइटल नै क्लियर गर्न सक्छ जस्तो चाहिँ अब त्यो चाहिँ
हामीलाई पनि लाग्दैन. Okay, so talking about consistency and inconsistency, you know, one of the most inconsistent teams, Liverpool, is facing Crystal Palace in their home योपालि. के छ अब योपालि लिभरपुलको प्रोस्पेक्ट भनौँ न वाटफोर्डसँग 3-3 ड्र भयो. मोहम्मद सलाह was a very bright factor योपालि हैन. And there's a loss of Philippe Coutinho also. What do you think the season's going to be like for Liverpool? For Liverpool? Yes. For Liverpool, I think they'll finish top 4 for sure. Jurgen Klopp ले त्यति चाहिँ स्योरै गर्छ, I believe in it. So they're facing Crystal Palace this time. Crystal Palace मा अब Crystal Palace ले लास्ट फर्स्ट गेम त हार्यो. Huddersfield सँग हार्यो. खायो. अब लिभरपुल सँग पनि हार्छ नै जस्तो लाग्छ अब. हुन त मैले क्रिस्टल प्यालेस र हडर्सफिल्डको गेम पनि हेरेको थिएँ क्या फेरि. हुन त त्यहाँ लोफ्टस चिकले अनि त्यसपछि क्रिस्टियन बेन्टेके उनीहरूले राम्रै खेलेको थियो भनेर सुन्नमा चाहिँ आएको थियो. अब लिभरपुलसँग के गर्छ? हुन त लिभरपुल पनि अब मिडफिल्ड डिफेन्सको लिङ्कअप खासै त्यस्तो छैन र त्यसले गर्दाखेरि गोल कन्सिड चाहिँ धेरै गरेर हुन्छ. अब आई डोन्ट नो प्रेडिक्ट चाहिँ गर्नै गाह्रै छ अहिलेलाई. Sure. जस्तै अब अर्को इनकन्सिस्टेन्ट टिमको कुरा गर्नुपर्दाखेरि वी हेभ आर्सनल होइन. दे प्लेइङ स्टोक अवे. योपालि स्टोकको होममा रहेको छ. स्टोक लस्ट पहिलो गेम होइन. आर्सनलसँग रहेको छ एभर्टन 1-0 ले हारेको थियो. सो स्टोक हेज अलवेज बिन गुड एट लाइक हुन्छ नि ब्रिटानिया स्टेडियम. अहिले चाहिँ एक हिसाबले उसको एउटा राम्रो स्टेटस रहेको छ ब्रिटानियामा. सो व्हाट डु यु थिङ्क द गेम्स गन बी लाइक स्टोक आर्सनल? स्टोक आर्सनलको विन त हुन्छ नै होला सायद. आई होप त्यो जस्तो लाग्छ. उनीहरूको आर्सनलको जुन स्क्वाड छ हुन्छ किनकि जुन अहिले यो सिजनबाट त झन् वेङ्गरले 3-4-3 जुन ल्याएको छ नि त्यसपछि राम्रै एटेम्प्टहरू चाहिँ राम्रै गरिरहेको छ. अस्तिको गेममा पनि जुन लेस्टरसँग पनि स्पेसली धेरै एटेम्प्ट गर्नेमा ग्रेनिट साका त्यसपछि च्याम्बरलेन यो दुइटाले चाहिँ एकदमै गेम पुरै राम्रै खेलिरहेको थियो. त्यही माथि लाकाजेट जसले डेब्यू गोल पनि गर्यो. हि वाज भेरी इफेक्टिभ एज वेल. म चाहिँ जित्छ जस्तो लाग्छ आर्सनलले. लाकाजेटी पनि एउटा आर्सनलको गेममा एडप्ट भइसकेको भएर पनि अलिकति टिम पर्फर्मेन्स राम्रो भइरहेको छ. एउटा क्विक गेम अलिकति क्विक पासेसहरू त्यो राम्रो देखिरहेको छ. क्विक फुट चाहिँ एकदमै एडभान्टेजियस छ आर्सनलको फ्रन्ट लाइनमा. सो भनौँ न एक हिसाबले फर्मेसन शिफ्टको कुरा गर्नुपर्दाखेरि वी क्यान टक अबाउट म्यान्चेस्टर सिटी पनि होइन. योपालि फर्स्ट गेममा हामीले देख्न सक्यौँ 3-5-2 फर्मेसनको साथ आयो एन्ड दे केम विथ अ भेरी हेल्दी स्कोर होइन. दे फेसिङ एभर्टन अब सिटी भनौँ न फर्स्ट गेम या भनौँ न होममा. व्हाट डु यु थिङ्क द गेम्स गन बी लाइक? सिटी भनौँ न सिटी एउटा आफैमा पनि एउटा अहिले निकै नै लस्टर छ र एभर्टन पनि दे आर इन अ भेरी गुड स्टेट अहिले. अब के हुन्छ यो गेम सिटी भर्सेस एभर्टन चाहिँ? अब स्कोरलाई नै यत्तिकै एक्ज्याक्ट त भन्न गाह्रै छ. तर एभर्टन एकदमै कन्सिस्टेन्ट र स्टेबल डिफेन्स भएको टिम हो भने सिटीको एकदमै अमेजिङ मिडफिल्डर्स र अट्याकिङ टिम भनौँ ग्याब्रियल जेसस र अगुएरोले फ्रन्ट लाइन लिड गर्नु भनेको इट्स अ भेरी बिग थिङ प्रिमियर लिगमा होइन. ग्रेस नै गरेको छ. त्यही भएर इट्स गन बी लाइक अ भेरी गुड डिफेन्स भर्सेस भेरी गुड एट्याक. सो त्यो एउटा दुबईको लागि एउटा एक्जामिनेसन हुनसक्छ होइन हुज बेटर भन्ने कुरा. सो आई थिङ्क इट वाज अ भेरी जुन त्यो एभर्टनको किएन र विलियम्स उनीहरूको दुइटाको पार्टनरसिप चाहिँ एकदमै राम्रो छ नि. त्यसले गर्दाखेरि सिटीलाई अलिकति गाह्रो पनि हुनसक्छ. त्यो पनि हुनसक्छ. सो माइकल केन इज अ भेरी गुड साइनिङ. योपालि हामीले फर्स्ट गेममा पनि देख्न सक्यौँ होइन. माइकल केन एउटा स्टेबिलिटी फ्याक्टरको रूपमा अगाडि आउन सक्यौँ. सो आई थिङ्क एभर्टन इज गोइङ गुड योपालि होइन. एन्ड दे गन give some very good performances. So I think we running out of time. अब चाहिँ हाम्रो कार्यक्रमको लगभग अन्त्यतर्फ आइसकेका छौँ होइन. So it's prediction time. अब चाहिँ हामी प्रेडिक्सनतर्फ लागौँ. फर्स्ट अफ अल we can take from Stoke Arsenal. What do you think the scores are going to be like? Stoke Arsenal 2-1 to Arsenal. Arsenalले 2-1 जित्छ जस्तो लाग्छ away from home. लाकाजेटले फेरि पनि गोल हान्छ जस्तो लाग्छ मलाई. Okay, so Prakash 3-1. So भनौँ लाकाजेट पनि त्यहाँ इन्भल्भ लाग्छ. लाकाजेट पनि इन्भल्भ. So other game is Chelsea versus Tottenham. What do you think? Vigu 1-0 to Spurs. So you think Spurs gonna win योपालि चाहिँ हो? So Prakash मैले चाहिँ ड्र एक गोलले मात्र. मैले चाहिँ ड्र सोचिरहेको छु किन भन्दा स्क्वाड त्यो भइसकेपछि स्ट्राटेजी पनि त्यही अनुसार ड्र एक गेममा 2 पोइन्ट लस
1 पोइन्ट मात्र गेन भए पनि अलिकति राम्रो हुन्छ नि त प्रिमियर लिगमा त्यो कम्पिटिसनको हिसाबले हेर्दाखेरि त्यो भएर अलिकति ड्रको हिसाबले भए पनि खेलेर ड्रसम्म हुन्छ जस्तो लाग्छ Okay, that was Chelsea versus Tottenham. So we can talk about Swansea versus Manchester United, the big guns भनौँ न Manchester United यो पालि चाहिँ अलिकति अगाडि आएको छ Vivu, what do you think the predictions are? Scoreline 2-0 to United. 2-0 United. Okay, Prakash? विन फर युनाइटेड मैले माइकल वार्डकको टाइममा हुन्थ्यो भने चाहिँ मैले स्वान्सी विन भन्थ्यो लाइक बिकज एट द्याट टाइम स्वान्सीको गेम एउटा छुट्टै टेम्पोमा चलिरहेको थियो त्यसरी Sister of Barcelona पनि भनेको थियो। एकदमै होइन अनि सो म्यान्चेस्टर विन इजी विन Okay. So अर्को गेम रहेको छ लिभरपुल भर्सेस क्रिस्टल प्यालेस एन्फिल्डमा हुन गइरहेको छ त्यो खेल चाहिँ what do you think, Vivu? Your prediction for this? I think मेरो प्रेडिक्सनमा पर्सनली भन्दाखेरि चाहिँ I think Liverpool is gonna win 3-0 हैन किनकि इट्स भनौँ न आफ्नो एउटा राम्रो पर्फर्मेन्स रहेको छ होममा अर्कै राम्रै खेल्ने गर्छ सो आई थिङ्क लिभरपुल इज गना विन 3-0 विभुको विचारमा के छ लिभरपुलले नै जित्छ तर गोल पनि खान्छ आई थिङ्क आई विल गो फर 3-2 ओके 3-2 एन्ड प्रकाश 2-1 ओके 2-1 फर लिभरपुल आई थिङ्क दे विल कन्सिड फर श्योर फर श्योर टुक्कैले तर जित्न चाहिँ जित्छ फेरि एउटा एकदम डिफेन्सिभ स्टेबिलिटी अलिकति छैन त्यहाँ ओके थ्याङ्क यू फर दैट नेम बाइ द वे सो यु मस्ट गेट यु आइम गोना प्रमोट दैट राइट सो चेल्सी वर्सेस सिटी वर्सेस एभर्टन व्हाट डु यु थिङ्क सिटी एभर्टन 1-1 draw 1-1 draw okay tough call Prakash it will be a tough game 2-1 City win okay I think he's come with the win and normal prediction so thank you guys for being here it was really a great time यो हाम्रो चौतारी अझै हामी अर्को पालि पनि कन्टिन्यू गर्नेछौँ thank you for being here and thank you for your ideas thank you so much thank you okay ladies and gentlemen it's time for us to wrap up अर्को चौतारीमा तपाईलाई पुनः एकपल्ट भेट्नेछौँ हाम्रो कार्यक्रम फुटबल चौतारीलाई लिएर के सल्लाह सुझाव रहेको छ भने अफ कोर्स यु क्यान इमेल अस हाम्रो इमेल एड्रेस रहेको छ dishhomesports@gmail.com त्यस्तै हाम्रो फेसबुक पेजको पनि रहेको छ फुटबल चौतारी यु क्यान लग इन एन्ड त्यसपछि हाम्रो पेजमा लाइक गर्न सक्नुहुन्छ कमेन्ट्स पठाउन सक्नुहुन्छ र हामीलाई मेसेजेस पनि पठाउन सक्नुहुन्छ फिडब्याक्स पठाउन सक्नुहुन्छ र हाम्रो अपडेट्सहरूसँग अप टु डेटेड पनि रहन सक्नुहुन्छ आजको लागि फुटबल चौतारी यति नै विल कम ब्याक अगेन next week with next episode and new people and new ideas. For that time, adios.